ठ्याक्क पिट्नु भयो भने त्यो रिस खप्न नसक्ने मान्छे फेन्ट हुन्छ नि। फेन्ट भनेको चाहिँ एकैछिनको समयको लागि त्यो दिमागमा अक्सिजनको मात्रा नपुगेर समय थोरै समयको लागि अनकन्सियस हुनुलाई फेन्ट भन्ने हो सामान्य भाषामा है। तर फेन्टिङ अट्याकको थुप्रै कारणहरू छ, तर मुख्य चिज चाहिँ सिजर अट्याकसँग चाहिँ हामीले बुझ्नुपर्छ। सिजर भनेको चाहिँ कामनी, त्यो हाम्रो दिमागमा त्यस्तो हुन्छ सर। कामनी र एकैचोटि 4-5 एकै दिन 5 जना 7 जनासम्म विद्यार्थी एउटालाई ल्याएर चाहिँ आराम गराएर त्यहाँ सुताइराखेको एकदम के गर्छ भने पुरै बेहोस पनि गर्ने कटकटाउने यसरी काम्ने अनि यो हात त यस्तो दह्रो बनाउँछ त्यो हात गोडा काहीँ फेरि अर्को कुरो बुझाउँछ एउटा उपचार गर्दा गर्दा फेरि अर्को छेकेको हुन्छ क्लासमा सुन्नु म फेरि अर्को आएको हुन्छ 5-7 जना एकै। ओके त्यो चाहिँ अब भन्छ है कन्भर्जन डिसअर्डर भन्ने एउटा टर्म छ सिडी है। कन्भर्जन डिसअर्डर भनेको चाहिँ तपाईँले एसएलसी दिएपछि कतिजना मान्छे मर्छन् नि, सेकेन्ड हुनु मान्छे 2 नम्बर नपुगेर फर्स्ट हुनु पाएन भने मरिदिन्छ। त्यो छेडिक उमा चाहिँ त्यो उसको चाहिँ के हुन्छ भने त्यो जे चिज चाहेको थियो त्यो चिज पुरा हुन सकेन भने त्यो चाहिँ कन्भर्ट हुने, कन्भर्जन भनेको चाहिँ कन्भर्ट हुने। कस्तोमा कन्भर्ट हुने? फिजिकल चिजमा चाहिँ कन्भर्ट हुने, मेन्टल चिज मानसिक चिज सोचेको चिज चाहिँ देखाउने। कसरी देखाउने भन्दाखेरि यो शरीरमा आउने चेन्जेसहरूले देखाउने। कोही सुतेको सुते गरिदिने, बुझ्नुभयो? कोही चाहिँ तपाईँले भने जस्तै बेहोस भएर आइदिने, कोही चाहिँ एब्नर्मल बडी मुभमेन्ट कडा भएर हस्पिटल पुऱ्याउँदा नि कडै भएर नि स्वास्थ्य कर्मी बोलाउन नजिकै बोलाएर ल्याउँछौँ सबै कुरा चेक गर्नु चाहिँ केही छैन भन्छु। त्यसलाई भन्छ कन्भर्जन डिसअर्डर। तर यो चिजहरू चाहिँ फेरि धेरै आफू पनि हुनुहुन्न है। फेरि के भन्छ त्यसलाई पक्षपात पनि गर्नु हुँदैन है। फेरि यो कन्भर्जन डिसअर्डर हो भन्न पनि पाइएन है। फेरि यो फेन्टिङ अट्याकको मात्रै भन्न पाइएन, यो सिजर अट्याकको मात्रै भन्न पनि पाइएन। त्यहाँभन्दा नेक्स्ट बियोन्ड केही हुनसक्छ। तर हामीले चाहिँ यो चाहिँ हुनसक्छ हामी दिमागमा राखौँ। सिजर अट्याक भनेको चाहिँ त्यो इपिलेप्सी छारे रोग एकदम बाटोमा हिँड्दैन, कोही मान्छे ड्याममै ढल्यो गरेर त्यो मुखबाट फेरिने दाँत टोकेर जिब्रो टोकेर त्यस्तो हुनसक्छ। त्यस्तो देख्नुभयो भने नि लेफ्ट लेटरल पोजिसनमा राख्ने, उसलाई देब्रे कोल्टे बनाएर राख्ने, अहिले हामीले भने जस्तै कोल्टे बनाएर राखिदिने, आफूले देखियो भने त्यो गरेर ऊ काम बन्देल छोडिदिने, केही पनि गर्ने होइन। अक्सिजन छ भने अक्सिजन राख्ने हो, सक्षम छ भने सक्षम तान्ने हो, औषधि छ भने त्यो के अरे लट्याउने अथवा मसल रिल्याक्स गर्ने औषधि छ भने त्यो फरक कुरा भयो। बाटामा चाहिँ त्यति नै गर्ने हो, अरू केही पनि गर्ने होइन है। त्यसपछिको चाहिँ के हुन्छ भने पोस्ट इक्टल फेज भन्छ। त्यो भनेको चाहिँ कामिसकेपछि चाहिँ उसलाई एकदमै टाउ दुख्छ, लोसो भएर बस्छ, बोलाउँदा नि बोल्दैन है, एकदमै सुतेको सुते गर्छ। त्यो चाहिँ के हो भने त्यो त शरीरले धेरै काम गर्नु पऱ्यो नि त। यो मसल त पुरै तन्किन्छ त उसको त, यो सबै कला हुन्छ नि त। यो सबै काम गर्दाखेरि चाहिँ हाम्रो एटिपी हाम्रो शरीरको शक्ति चाहिँ त्यहाँ खेर जान्छ अनि ऊ एकदम शिथिल हुन्छ। त्यस्तो बेलामा चाहिँ उसलाई प्रेसरहरू घट्न सक्छ होइन। हाम्रो शरीरको त्यो सोडियम पोटासियम भन्ने चिजहरू छ, यो इलेक्ट्रोलाइटहरू त्यो डिसब्यालेन्स हुनसक्छ। त्यो भएर अस्पताल ल्याउनुपर्छ है। एउटा कुरो त्यो हो। अर्को फेन्टिङ अट्याक भनेको चाहिँ सामान्य केही चिजले पनि बेहोस भयो, सबै हिर्कायो बेहोस भयो, केही कुरा सुन्यो बेहोस भयो। बेहोस भनेको चाहिँ हाम्रो मानेमा हो नि फेन्ट। त्यो बेहोस चाहिँ छिडिक समयको लागि हुन्छ। तर